धेरै चाहिँ यस हुन्छ त्यो गर्दा नि हुन्छ एकछिन बुझाउँदैछु 3 एउटा एउटा त तिमीले तिनटा मात्रै एउटा क्वेसन चाहिँ तिमीले त्यो प्र्याक्टिस गर्ने हो नि त यो यसमा त प्र्याक्टिस मात्रै गर्ने हो नि त यसमा तिमीले प्र्याक्टिस गर्ने भनेर भने त्यो त अपलोड गर्नु पर्दैन तिमीलाई प्र्याक्टिस आफ्नै प्र्याक्टिसको लागि हो कि त्यो चाहिँ यस्तो हो कि पेन्टुलमा तिमीहरूको राम्रो हुन्छ भनेर हो कि प्र्याक्टिस गर्यो भने तिमीलाई राम्रो हुन्छ भनेर हो होइन अब यस्तो गर्ने कि अब यस्तो यहाँ हामी फोटोसप जस्तो गर्नु मिल्दैन जस्तो कि अब फोटोसप जस्तो यसो गऱ्यो नि त्यस्तो गर्नु मिल्दैन तिमीहरू कसरी गर्छौ हिसाबले मिलाएर गर क्या यो यसरी तिमीहरूको आफ्नो प्र्याक्टिसको लागि भन्न खोजे हो यो ल तिमीले यसरी प्र्याक्टिस गर भन्न खोजेको हो यो प्र्याक्टिस मात्रै गर्ने हो 3टा 4 क्वेसन चाहिँ थाहा छ मलाई तर तिमीले यसरी प्र्याक्टिस गर तिमीलाई फाइदा हुन्छ कि यो पछि तिमीले पेन टुल सबैतिर युज हुन्छ यसमा फोटोसमा मात्रै नभएर तिमीहरूको त्यो भयो यस्तो हुन्छ यहाँ डिफ्रेन्स त हुन्छ किन भन्दाखेरि अब अलिकति मार्केट हेर्दाखेरि सबैले फोटोसपै युज गरेर हुन्छ नि त मैले चाहिँ गिम्प युज गरेको छैन सबैले इट्स ओपन सोर्स एन्ड फ्री भन्छ होइन त्यसमा एकचोटि मैले युज गर्नै बाँकी छ डिफ्रेन्स चाहिँ हुन्छ किन भन्दाखेरि नेपालमा लिनक्स युज गर्ने थोरै नै छन् नि त कर्पोरेट हाउसमा गयो भने पनि लिनक्स त कमै युज गर्छ नि त सबैले विन्डो पाइरेटेड विन्डो युज गरेर आउँछ प्रायः जसो होइन हो त्यसै भएर त्यो चाहिँ हामीले चाहिँ फरक त पर्छ फोटोसपै युज गर्न सक्दो अहिले त लिनक्समा पनि हाम्रो त्यो वाइनहरू हालेर वाइन भन्ने एउटा के हुन्छ त्यो वाइन जस्तै एउटा सफ्टवेयर हुन्छ उबुन्टुमा चाहिँ वाइन भन्ने हुन्छ त्यसले गर्दाखेरि त्यो विन्डोजको एपहरू चल्छ होइन त्यसरी नै तिमीहरू चलाएर एकचोटि ट्राई गर न है उसले एउटा क्वेसन सोधेको थियो यहाँनिर है कसले हुन्छ इमेज मात्रै प्रविलाई इमेज मात्रै हाले नि हुन्छ कि फरक पर्दैन एउटा पेन टुल युज गर्ने कट गर्ने अनि मैले भनेको थिएँ नि यो होइन नन डिस्ट्रक्टिभ वेमा कसरी काम गर्ने त तिमीहरूलाई मैले भनेको थिइनँ नन डिस्ट्रक्टिभ वेमा कसरी काम गर्ने यो जस्तो कि यतापट्टि आफ्नो लेयरमा लगिसकेपछि यसलाई कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदिने यसो भएन भने यो हटाइदिने ताल्छ अनि त्यसपछि लक हटाइदिइसकेपछि स्मार्ट अब्जेक्ट हुन्छ होइन अब युज द पेन टुल टु कट द इमेज अब पेन टुलले इमेज कट गर्ने कि इमेजलाई यसरी कट गर्ने पेन टुल लिने अनि यसो जुम गरेर कट गर्ने मैले छिटो गरिदिन्छु है यसरी कट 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 गर्ने यसरी टिक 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 गरिसकेर तिम्रो राम्रोसँग काटे मैले चाहिँ एकदम छिटो तिमीलाई छिटो पढाउनु पर्ने भयो भने छिटो गर्छु त्यसो भएर अब यसलाई हामीले सेलेक्सन गर्नु पर्यो राइट क्लिक अनि मेक सेलेक्सन गरे पनि हुन्छ यसको सर्टकट की चाहिँ कन्ट्रोल इन्टर होइन अनि त्यसपछि मार्क्स युज गर्ने यसरी भयो नि त नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भएन त अब तिमीले अब यसलाई यो इमेजलाई
मैले मेटाउँ जस्तो कि अब मार्क्सिङले मार्क्समा बसेर कालोले मेटाउँछ भनेको थिएँ, कालोले मेटाऊ जेसुकै गरेर यसलाई होइन। यो त इमेज त एडिट गर्नु नि त तिमीले, तर तिमीले अब जस्तोको त्यस्तै युज गर्नु छ। अब निराजन सुनिरहेको छु है, तिमीले जस्ताको जस्तै पहिला अब जस्ताको पहिलाकै स्टेटमा ल्याउनु छ भने मार्क्स डिलिट गरिदिने, जस्ताको त्यस्तै आएन। यसलाई नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भनिन्छ क्या। अघि मैले गरेको भेक्टर मार्क्स भयो होइन, लेयर मार्क्स भन्छ यसलाई, भेक्टर मार्क्स पनि होइन। अनि यो मैले भर्खर राइट क्लिक गरेर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरेँ, त्यसलाई चाहिँ स्मार्ट अब्जेक्ट भनिन्छ है। त्यो भयो अहिले 3 नम्बर त्यो यो पनि कुरा बुझिहाल्यो रोजनले। ज्यास्मिन तिमीले हो त्यसमा प्र्याक्टिस मात्रै गर्ने, त्यो बेजियर मेथड डट एसीमा चाहिँ तिमीले प्र्याक्टिस मात्रै गर्ने, केही गर्नु पर्दैन, तिमीहरूकै आफ्नै लाग्यो त्यो चाहिँ। हुन्छ तिमीहरू हाल मैले चाहिँ अस्तिको असाइनमेन्ट पनि 10-15 जनाको मात्रै चेक गरेको छु, सबै एकचोटि चेक गरेर तिमीलाई म भन्छु। कतिजनाले अलिकति मलाई मन परेको छैन त्यो, तिमीले लेयर मार्क्सिङ गर्दाखेरि त्यो एजेसहरू तिमीले राम्रोसँग रिफाइन गर्न जाने रहेछ अझै होइन। त्यही हेरिरहेको थिएँ मैले, कतिले लेयर मार्क्स भनेर भेक्टर मार्क्स पनि अप्लाई गरेको छ, कुन चाहिँ लियो मैले त्यो नामै याद गरिनँ। म त्यहाँ दिन्छु कमेन्टहरू, अनि हेर न है, म असाइनमेन्ट चेक गर्दैछु। रोजन कस्तो भने यो बक्सावाला भन्नाले यो बुझिने है रोजनले के भनेको। हुन्छ स्क्रिनसट हाल न। ल हुन्छ त्यो म गरिदिउँ ल। हरि how can we keep the selection that we did using the pen tool when going back to the original image? Keep the selection that we did using the pen tool when going back to the original image. ए यस्तो गर्न मिल्छ जस्तै यता अरे मैले अब सेलेक्सन भइरहेछ त। कस्तो भन्दाखेरि तिम्रो अब यो आयो नि त, यहाँ मार्क्समा कन्ट्रोल अनि त्यसपछि क्लिक गर्ने होइन, सिलेक्सन भइरहन्छ। अनि यसले मार्क्सलाई हटाइदिने, मार्क्सलाई सिफ्ट थिचेर मार्क्समा क्लिक गरेर क्रस हुन्छ, अनि सिलेक्सन त भइरहेछ नि त हाम्रो होइन। अथवा डिलिट गरिदिने, अनि सिलेक्सन त बसिरहन्छ। सिफ्ट थिचेर मार्क्समा क्लिक गऱ्यो भने केही बेर डिसेबल गरे केही बेरको लागि है हामीले। सिफ्ट अनि क्लिक गऱ्यो भने मार्क्स डिसेबल हुन्छ केही बेरको लागि, फेरि सिफ्ट थिचेर क्लिक गऱ्यो भने फेरि मार्क्स आउँछ है। त्यसै गरे बुझ्यो होला नि होइन, किप सेलेक्टिङ द। अब तिमीले अब ओरिजिनल इमेजमा गएँ म, सिफ्ट थिचेर डिसेबल गरेँ, सेलेक्सन त भइरहेछ नि है, त्यही हो। हेर लेयर मार्क्स मैले यो गरेको लेयर मार्क्स हो है, यता हेर। अब लेयर मार्क्स भने चाहिँ भेक्टर मार्क्स भने चाहिँ लेयर मार्क्स भने यो लेयरमा गर्ने भयो होइन, भेक्टर मार्क्स भने चाहिँ भेक्टरमा गर्ने भयो क्या। भेक्टर भने हाम्रो यो भेक्टर लाइन हो हाम्रो, अनि यहाँ माथि गएर लेयरमा गर्ने, अनि भेक्टर मार्क्स अनि रिभिल अल। रिभिल प्रायः जसो हुनुपर्ने हो, तर भएन भने अर्को करेन्ट पाथ गर्नु है। अनि यहाँनिर तिमीहरूले पछि यहाँनिर पेन टुल लिएर पेन टुलले गरेको कुराहरू तिमीहरूले अब पाथ सिलेक्सन टुलले गर्दा एडिट गर्न मिल्छ क्या, डिरेक्ट सिलेक्सन टुलले। अब तिमीहरूले अब पाथ भेक्टर सिलेक्सन भेक्टर मार्क्समा चाहिँ यस्तो आउँछ लाइन, तिमीहरूले अनि आफै एडिट गर्न मिल्छ फेरि फर्दर यहीँबाट लाइनबाट कि। यसलाई चाहिँ भेक्टर मार्क्स भनिन्छ है। तिमीहरूले एङ्कर पोइन्ट पनि थप्नु मिलिहाल्छ यहाँनिर। अहिले लामो काम भयो नि त, तिमीहरूले सबै उसबाट काम के अरे त्यसैबाट काम हुन्थ्यो तिमीलाई, ब्रस टुलबाट सबै हुन्थ्यो। यसमा चाहिँ तिमीहरूले पेन टुल डाइरेक्ट सिलेक्सन टुलहरू चुज गर्नु पाउँछौ नि त, मिल्ने भएर अलिक टाइम लाग्ने कि। यो चाहिँ भेक्टर मार्क्स भनेर चाहिँ हो, भेक्टर मार्क्स भनेर चाहिँ पेन टुल र पाथ सिलेक्सन टुलले युज गरेर मार्क्स चलाउनेलाई भेक्टर मार्क्स भनिन्छ। अनि लेयर मार्क्स भनेर चाहिँ हामीले यसलाई हामीले डिलिट पनि डिसेबल गर्न मिल्छ चाहिँ भेक्टर भएन। लेयर मार्क्स भनेर चाहिँ लेयरमा गर्ने, तर ब्रस टुल युज गरेर है। अब अलिकति क्लियर भयो होला।
जस्ट अ सेकेन्ड है, एकैछिन भयो है त मोबाइलबाट क्वेसन हेर्छु म है। अस्ति मैले तिमीलाई क्वेसन नम्बर 4 मा एउटा ब्लेन्डिङ युज गरेर केटीको फोटो मैले ब्लू कलर रेड कलर भनेर सिकाएको थिएँ नि, त्यही हो कि ब्लेन्डिङ मोड राम्रोसँग युज गरेर तिमीलाई एउटा पिक्चर बना भनेको थिएँ नि। त्यो अस्ति हामीले इमेज सेभ गरेर जस्तो है, यस्तो थियो नि। जस्तै तिमीलाई हामीले मैले एउटा केटीको जस्तो यसमै यसकै युज गर्न मिल्यो होइन। तिमीलाई मैले ल यो एउटा यहाँनिर रातो कलर लगाएँ। अब यहाँनिर ब्लेन्डिङ मोड भने कहाँनिर हुन्छ त? ब्लेन्डिङ भने ग्रुप गऱ्यो, ब्लेन्डिङ मोड भने यहाँनिर हुन्छ। मैले राम्रो युज गर भनेको थिएँ नि तिमीलाई, खतरा कलर युज गर भनेको थिएँ नि। यहीँबाट हो त्यो भन्न खोजेको कि क्वेसन 4 नम्बर 4 मा चाहिँ है। पर्छ तिमीले कति जान्यो भने हेर्नु पर्दैन त। 1 2 मा कहिले रिपिट त हुँदा त के फरक पर्दैन नि होइन सञ्जीव। एउटा क्वेसन पहिला है, लक ब्याकग्राउन्डमा डाइरेक्ट कलर हाल्ने सर्टकट के हो भनेर भनेको छ होइन। जस्तै कि एउटा कुरा के हुन्छ भन्दाखेरि यो छ नि एउटा कन्ट्रोल एन गरेँ होइन, फोटोसम्म प्रब्लम आइरहेको छ एकैछिन है। ल ठिकै छ। अब हेर है, अब लक ब्याकग्राउन्ड भने दुई खालको हुन्छ है, एउटा हामीले गर्ने एउटा डिफल्ट हुने। डिफल्ट कलर तिमीले अब रोजनले भने ब्याकग्राउन्ड लेयरमा डाइरेक्ट कसै कलर हाल्ने सर्टकट के भनेको छ है। जस्तै कि अब यो दुईवटा कन्ट्रोल न्यू गरिसकेपछि पहिल्यै सुरुमा ब्याकग्राउन्ड लेयरमा यसरी आउँछ होइन। त्यो आर्टबोर्डमा हुँदैन है, फेरि आर्टबोर्डमा चाहिँ लेयर नयाँ भरेर मात्रै कलर भर्न मिल्छ है। जस्तै कि अब लक लेयरमा अब यो अगाडिको फोरग्राउन्ड कलर ब्याकग्राउन्ड कलर भयो होइन। मैले ब्याकग्राउन्ड चाहिँ रातो कलर हालेँ होइन। अगाडि कलर भर्नलाई त्यो लिएरमा बस्नु पर्यो, अनि त्यसपछि अल्ट ब्याक स्पेस, अनि पछाडि कलर भन्नलाई कन्ट्रोल ब्याक स्पेस है। भयो है रोजन। अब अर्को क्वेसन तिम्रो, स्वाचेसबाट तान्दा अर्कै लेयर बन्छ सर, अनि बन्दैन। यस्तो हुन्छ, यो लेयर भन्दैन, यसलाई लेयर त भन्छ तर कलर लेयर्स भन्छ क्या यसलाई। जस्तै कि यस्तै यहाँबाट ल्याउनलाई चाहिँ तिमीले अब राइट क्लिक गरेर त्यो पनि भन्छ, अनि यहाँ सोलिड कलर भन्छ क्या त्यसलाई। त्यहाँ लेयर भन्दैन, सोलिड कलर लेयर भन्छ, तर एक्ज्याक्टली लेयर होइन क्या। जस्तो कि मैले यसरी ड्र्याग गरेर यसरी ल्याएँ होइन, त्यो सोलिड कलर लेयर भन्छ क्या यसलाई चाहिँ। सोलिड कलर भन्छ तर लेयर भन्दा नि के फरक त पर्दैन, यहाँबाट नि थप्नु मिल्छ क्या हो सोलिड कलर। यहाँ आफूले मन परेको कलर हाल्यो, ओके भयो। यहाँ लेयरमा बसिसक्यो। बन्छ, अनि कलरबाट प्यानल सेलेक्ट गरेर कलर नै लाग्दैन जस्तो सिकाइदिनु। सेलेक्ट गर्न मिलिहाल्छ नि। जस्तै कि मैले अब कलर प्यानलबाट मैले ल लाइट कलर पेस्टल कलर चुज गरेँ, कलर यहाँ आइसक्यो है। हेर त, तिमी सोलिड कलर हालिसकेपछि ड्र्याग गरेर यसरी यहाँ हालिदिइसकेपछि जुन कलर तिमीले ड्र्याग गरेर यसरी हाल्छौ नि, त्यो कलर हालिदिएपछि चाहिँ आफै चेन्ज हुन्छ ल, होइन त। तिम्रो पुरानो फोटोसपमा चाहिँ त्यस्तो ड्र्याग गरेर त्यस्तो गर्न मिल्दैन। पुरानो CC 2015 छ भने चाहिँ होइन। पहिला सुरुमा तिमीले त्यस्तो गर्नलाई चाहिँ कलर चुज गर्नुपर्छ यसरी,
कलर चुज गर्यो अनि त्यसपछि अल्ट ब्याक स्पेस दिएर कलर भर्नुपर्छ कि नत्र भरिँदैन त्यसरी चाहिँ सजिलो तरिकाले। अब जति माथि गयो त्यति ऊ हुँदै जान्छ है। अझै स्क्रिन अड्किरहेको छैन होला है? ठिकै छ होला। मेटाउने तरिका भनेर तिमीलाई मैले यो भने नि, मेटाउने तरिका भनेको सेतोले मार्क्सिङ युज गर्नु पर्यो, मार्क्सिङ माथि मेटाउनु पर्यो के। जस्तै मैले यो कलर भरेँ यहाँनिर। अब होइन ल यसलाई मास्क युज गर्ने कि, यसलाई मैले ठुलो पारेँ अलिकति। यसलाई अहिले मास्क युज गरिदिने। मास्क कसरी युज गर्ने? यहाँ तल छ मास्क होइन, ए यहाँ छ, यहाँ क्लिक गर्ने होइन। अब ब्रस टुल लिने, यहाँ छ ब्रस टुल होइन, ब्रस टुल लिने अथवा बी थिच्ने। सानो ठुलो पार्न तिमीलाई मैले सिकाइहालेको छु। अनि त्यसपछि कालोले मेटाउँछ, सेतोले लिराउँछ, मेटाएको कुरा लिएर आउँछ। हेर है, अलिक ठुलो पारे ब्रस मेटायो ल। अब यसलाई मैले मेटाउने यसरी, यो दल्ने यसरी, एज जस्तो यसो यसो गर्ने। क्लिक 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 गर्दा नि हुन्छ यसरी होइन, क्लिक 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 गर्दा नि हुन्छ। ए इरेज जस्तो गर्दा नि हुन्छ। अब तिमीलाई यो ब्ल्याकले मेटाउँछ, व्हाइटले फेरि लिएर आउँछ। अब व्हाइटले माथि लिएर आउने होइन, फेरि लिएर आउँछ। अनि यहाँनिर ओपेसिटी चाहिँ तिमीहरूले जहिले पनि 50 राख्नु। अनि त्यसपछि त्यसमा 50 100 जसरी काम गर्छ त्यसरी गर्नु है। जस्तै 50 100 राखेपछि सर मेटाउँछ हेरे ए होइन। अब यहाँनिर 100 मैले 50 राखिदिएँ अघि, धेरैचोटि क्लिक गर्नुपर्छ एउटै कुरा मेटाउनलाई। जति इन्टेन्सिटी राखे त्यति ओपेसिटीको त्यति छिटो मेटाउने काम गर्छ क्या है। अब चाहिएन भने डिलिट गरिदिने। त्यसरी काम गर होइन। अनि ब्लेन्डिङ मोड त्यसरी युज गरेर यसरी गर त। स्मार्ट अब्जेक्ट भनेर चाहिँ के हो भन्दाखेरि एउटा स्पेसल कुरा हो कि यो फेसबुक भन्दा चाहिँ एकदम फोटोसपको होइन, जसले गर्दाखेरि त्यसको क्वालिटी प्रिजर्भ गरेर राखिदिन्छ क्या फोटोसपले। जस्तै मैले एउटा इमेज लिएर आएँ हो, अब यसलाई मैले कपी गरेँ, पेस्ट गरेँ होइन। अब यसलाई मैले सानो पारेँ। कहिलेकाहीँ अब हामीले फोटोसपमा धेरै काम गर्दाखेरि कहिले धेरैको धेरै जस्तो इमेज सानो ठुलो सानो ठुलो सानो ठुलो सानो ठुलो पार्नुपर्छ क्या। मैले यत्रो सानो पारेँ इमेजलाई, स्मार्ट अब्जेक्ट गराएको छैन। अब भयो एकचोटि इन्ट्रोड्युस त्यसको पिक्सल घट्छ क्या, फेरि ठुलो पार्दाखेरि ब्लर हुन्छ ए है, हो कि होइन। उसले त्यो हामीले स्मार्ट अब्जेक्ट गरेन भने उसको डिटेल्सहरू प्रिजर्भ गरेर राख्दैन कि। त्यसै गरेर यसलाई हामीले स्मार्ट अब्जेक्टमा लानुपर्छ। ल मैले यसलाई अब हेरेँ स्मार्ट अब्जेक्टमा लगेँ अनि सानो पारेँ, एकचोटि इन्टर थिचेँ। इन्टर थिचिसकेपछि यसको अब पिक्सल त घट्नुपर्ने हो नि, तर स्मार्ट अब्जेक्टले उसले सबै कुरा प्रिजर्भ गरेर राख्छ क्या। ठुलो पार्दाखेरि हुँदैन, बिग्रिँदैन, बुझ्यौ। त्यसै गरी स्मार्ट अब्जेक्ट किन काम गर्ने भन्दाखेरि डिटेल्स प्रिजर्भ गर्नको लागि के। अनि डिटेल्स प्रिजर्भ पनि गर्छ, सबै राम्रो बनाइदिन्छ कि उसले। अनि नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भने नि त्यसको लागि पनि काम हुन्छ क्या है। त्यो स्मार्ट अब्जेक्ट भने चाहिँ त्यो हो। त्यही गर, मैले भने जस्तो गर होइन रोजन। त्यो कलरहरू त्यसरी नै चेन्ज हुन्छ। हो ब्लेन्डिङकै कुराहरू हो त्यसमा होइन। क्वेसन नम्बर 4 मा एकचोटि युज गर है। तिनटै गर न, एउटा त प्र्याक्टिस मात्रै हो रुचन है। अब अर्को अब अगाडि बढौँ है ल। अब फिल्टर मेनु छ है। फिल्टर मेनुमा हामीले अब यो म्यानिपुलेसन त लास्टमा गर्छु होइन। अहिलेको लागि चाहिँ फिल्टर मेनुमा सिकाइदिन्छु ल। फिल्टर मेनु भने चाहिँ हाम्रो इफेक्ट्सहरू टन्न हुन्छ क्या होइन। अब यहाँनिर फिल्टर ग्यालरी फिल्टर सबै सिकाउनु पर्दैन तिमीलाई, अलिअलि सिकाउनु पर्ने हो, सबै काम पनि लाग्दैन तिमीलाई है। त्यसमा फिल्टर ग्यालरीमा जाऊ। अनि यसलाई अब धेरै ठुलो भयो नि माइनस छ, अथवा जुम आउट गर्न आएपछि तिमीलाई कन्ट्रोल माइनसले पनि हुन्छ। अब स्क्रोलले पनि हुन्छ, स्क्रोल गर्दा नि हुन्छ, अल्ट स्क्रोल गर्दा नि हुन्छ होइन।
क्वेसन नम्बर 4 हाम्रो क्वेसन नम्बर 4 के छ त जस्तै कि प्ले विथ ब्लेन्डिङ अप्सन अन द फोटोसप एन्ड गिभ मी द गुड रिजल्ट्स अन एनी फोटो भनेर चाहिँ होइन त्यो के भयो त क्वेसन मिस्टेक भयो र छैन मिस्टेक भएको त होइन मैले 4 क्वेसन दिएको हो त जस्तो कपी भए पनि नभए पनि तिमीहरू फेरि गर न के फरक पर्छ र राम्रै हुन्छ नि है भयो पनि नभए पनि जस्तो सुकै भए पनि गर न है तिमीहरू रिपिट गर्दा त के फरक पर्दैन नि चल्दै सिक्छौ नि जस्तो सुकै भयो भने है ल अब अगाडि बढौँ अब हेरे यो फिल्टर मेनुले चाहिँ के गर्ने अब फिल्टर मेनुले चाहिँ के गर्छ भन्दाखेरि फिल्टर ग्यालेरी छ होइन फिल्टर ग्यालेरीले के गर्छ फिल्टर ग्यालेरीले यहाँ विभिन्न कुराहरू चाहिँ आर्ट जस्तो कि इफेक्ट ल्याउने काम गर्छ है जस्तै आर्टिस्टिकमा जाउँ यस्तो टाइपको हेरेर ए अनि यहाँबाट बढाउनु मिल्यो घटाउनु मिल्यो स्ट्रोक प्रेसर भयो सबै त्यस्तै हो प्लास्टिक प्लास्टिकमा ऱ्याप गरे हो होइन पोस्टर एजेस अनि अन्डर पेन्टिङ होइन बढायो घटायो तिम्रो आफै गऱ्यो वाटर जस्तो कलर त्यो पेन्टिङ गरे जस्तो भयो होइन यो घटायो तिमीले डिटेल मिलाउन सक्यो भने राम्रो हुन्छ होइन अहिले ओके गरिदियो हेर भयो नि रोजन मैले बुझिरहेको छैन होइन अहिले एकछिनमा लास्टमा गरौँ ल म अहिले पढाइसकिसकेपछि तिमीले बोल्दा नि हुन्छ त्यतिखेर बोलेर मलाई भन न है अहिलेको लागि चाहिँ यो अहिले 3-4 कुरा सकौँ अनि त्यसपछि अहिले अगाडि बढौँला ल अब यो भयो होइन फिल्टर ग्यालेरीबाट हामीले यस्तो पेन्टिङ जस्तो बनायौँ है अब तिमीहरूले यहाँनिर कन्भर्ट टु स्मार्ट अब्जेक्ट गरिदियो भने के हुन्छ भने नि यसलाई अनलकलाई हटाऊ अनि कन्भर्ट टु स्मार्ट अब्जेक्ट गर्यो भने चाहिँ फिल्टर ग्यालेरीमा जाने अब मैले अब माथिको युज गर्थेँ मैले युज गरेँ आर्टिस्टिक डिफ्रेन्ट कुराहरू छ होइन आफै युज गर्दै हेर एकचोटि होइन ल पनि मन परेन अर्को जान्छु भन्दा नि हुन्छ रिपल भयो अनि यो अब स्केच टाइपको गर्ने हो कि के गर्ने हो सबै हेरेर गर होइन ल मैले तिमीलाई अनि ऊ चाहिँ त्यो स्मार्ट अब्जेक्ट नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भनेको थिएँ त्यहाँ सबै त्यही हुन्छ होइन ल ओके गरेँ हेर यहाँनिर अब यो मैले स्मार्ट अब्जेक्ट युज गरिसकेपछि नन डिस्ट्रक्टिभ वे अफ वर्किङ किन भने भन्दाखेरि सबै यहाँ तलपट्टि आएर बस्छ जे जे गऱ्यो हामीले अनि यसलाई डिलिट गऱ्यो भने पहिलाको जस्तै इमेज युज गर्न मिल्छ होइन अथवा यहाँ क्लिक गऱ्यो भने सबै उड्छ है होइन त ल अनि के गऱ्यौँ फिल्टरमा गऱ्यो फिल्टर ग्यालेरी युज गऱ्यौँ होइन अब अर्को कुरा छ अब तिमीहरूलाई चाहिने भने चाहिने कुरा मात्रै सिकाइदिरहेको छु है युआई डिजाइनको लागि चाहिने कुराहरू किन भन्दा कलरहरू फिल्टरहरू चाहिने हुन्छ डिफ्रेन्ट इमेजेसहरू हाल्नु पर्ने इमेजमै काम हुन्छ धेरै जस्तो पार्ट सो अब यिनीहरू वाइड एङ्गलहरू चाहिँदैन क्यामेरा र फिल्टर चाहिन सक्छ क्यामेरा र फिल्टरमा चाहिँ इमेजहरू कलरहरू केही गाह्रो छैन तिमी युज गरी हेर होइन तिमी युज गरी हेर तिमीलाई अहिले ओभरवेल्मिङ लागेको होला फिल्टर ग्यालेरीमा जाऊ केही गर्नु पर्दैन स्मार्ट अब्जेक्टमा कन्भर्ट गर जुन पनि लेयरलाई फिल्टरमा गर अनि फिल्टर ग्यालेरीमा जाने अनि युज गर्ने जुन मैले युज गरेँ ओके गरेँ होइन यहाँनिर स्मार्ट अब्जेक्टले के युज गरेको सबै देखाउँछ मैले यहाँनिर ब्लर पनि युज गरिदिन्छु होइन ल यहाँ आएर बस्यो कि अब मलाई जुन कुराहरू एडिट गर्यो स्मार्ट अब्जेक्ट त्यो चाहिएन भने डिलिट गर्नु पनि मिल्यो जस्तो कि यसलाई मैले गजन ब्लर चाहिएन यसलाई ड्र्याग गरेर डिलिट गरिदिने यसरी भयो तिमी युज गरेर हेर फिल्टर ग्यालेरी सजिलो छ केही छैन होइन अब मलाई यो अब स्मार्ट फिल्टर यो फिल्टर ग्यालेरीमा यो पनि चाहिएन डिलिट गरिदिने पनि होइन
डिलिट भयो नि। स्मार्ट अब्जेक्ट भने नन डिस्ट्रक्टिभ वे अफ वर्किङ त्यसरी भनिएको हो कि जे कुरा पनि हामीले नन डिस्ट्रक्टिभ वेमा गरिन्छ। इमेजलाई हामीले थोरै पनि बिगार्ने काम गरिँदैन, नन डिस्ट्रक्टिभ वे अफ वर्किङ भन्छ त्यसो भएर है। अब यो भयो होइन। अब हाम्रो अर्को छ क्यामेरा र फिल्टर भन्ने चाहिँ। यसले के गर्छ भन्दा कुनै पनि इमेजले इन्हान्स गर्ने, कलर इन्हान्स गर्ने काम गर्छ। हेर त डिफ्रेन्ट डिफ्रेन्ट ट्याब्सहरू छ, आफ्नो आफ्नो आफ्नै कुराहरू छ यसको होइन। सो अब युज गरी हेर्ने जुन बेटर लाग्छ हामीले त्यो युज गर्ने। जस्तो टेम्परेचर कलर भयो, यसो टेम्परेचर बढायो, अब कुल बनाउने कि वार्म बनाउने कि कलरलाई होइन, कुनै कलर पछाडि कलर इन्हान्स गर्नु छ कि यसबाट गरिन्छ क्या। कुनै पनि तिमीहरूले फोटोहरू र फोटो अझै तिमीले हामीले त त्यति गर्नु मिल्दैन। तिमीहरू र फोटो भन्ने हुन्छ त्यो ग्राफिक डिजाइनरको लागि मात्रै युज हुन्छ अहिले होइन। सो यो चाहिँ तिमीले र फोटोमा युज गर्ने कति कति युज गर्नु मिल्छ तिमीहरूले यो चाहिँ होइन। एक्सपोजर घटाउनु मिल्यो, बढाउनु मिल्यो होइन, अब कन्ट्रास्ट बढाउनु मिल्यो, घटाउनु मिल्यो, सबै आफै युज गऱ्यो तिमीले राम्रोसँग जान्दछौ यो। यसको सजिलो छ एकदमै। वाइट्स बढाउने कि घटाउने, वाइट्स बढाइदिएँ मैले अलिकति होइन, अब ब्ल्याक्स अलिकति बढाइदिएँ, टेक्स्चरहरू अलिकति घटाइदिएँ, क्ल्यारिटी बढाइदिएँ होइन यसरी होइन। डिएज घटाइदिउँ होइन, भाइब्रेन्स अलिकति चमकता पिक्चरमा होइन, स्याचुरेसन हो सबै यसरी चलाएर हेर तिमीहरू आफै जान्दछौ यो। मैले चाहिँ अगाडि मात्रै चलाएँ होइन। सो अहिले मैले चाहिँ ओके गरिदिन्छु है। यहाँनिर भइसक्यो। पहिला कस्तो थियो इमेज भनेर चेक गर्नलाई यो आँखा हटाइदिने, पहिला यस्तो थियो अहिले यस्तो भयो है। झन् राम्रो भयो नि इमेज, राम्रो बनाउनुको लागि युज हुन्छ क्या। मिल्छ लाइटरुम जस्तो मिल्छ होइन, तर लाइटरुम जस्तो पुरै फिचर्स पनि दिएको हुँदैन। लाइटरुमको आफ्नै विशेषता छ, यसको आफ्नै विशेषता छ क्या। त्यसो भएर युज गर्दा हुन्छ है। लाइटरुम युज गर्नु त्यसै नि, लाइटरुमको स्मल पार्ट हो, युज गर्दा हुन्छ। स्मुथ भन्नाले स्मुथ जस्तो जस्तो बनायो नि बनाऊ होइन तिमीहरू। ल कलर अहिलेको लागि मैले र फिल्टर युज गरेर बनाएँ होइन। अब अर्को छ लेन्स करेक्सनहरू चाहिँदैन होइन, लिक्विफाई भनेर चाहिन्छ सक्छ तिमीलाई अब फन युजको लागि होइन। एउटा रमाइलो कुरा सिकाइदिन्छु तिमीहरूलाई म होइन। अब यो केटीको इमेजलाई म अब के गर्नु मिल्छ भन्दाखेरि तिमीलाई अब यो कुरा अब कहिलेकाहीँ चाहिन्छ कहिलेकाहीँ चाहिँदैन। अब कहिलेकाहीँ फनी वेबसाइट बनाइरहेछ भने त्यसको लागि काम हुन्छ है। फिल्टरमा जाने, लिक्विफाईमा जाने। ल अब यसले के गर्ने काम गर्छ भन्दाखेरि यता हेरे यसको फरवर्ड ऱ्याप टुल यस्तो गर्ने काम गर्छ, मुभ बिगारिदिने अर्काको होइन। अब सानो ठुलो पानी पनि त्यही हो। यो सानो ठुलो पानी के हो, स्क्वायर ब्राकेट कि, सानो ठुलो स्क्वायर ब्राकेट कि होइन। ल ल भयो। अब मैले ओके थिचेँ भने यसो बिग्रेर आउँछ। 11 के गर स्मार्ट अब्जेक्टमा कन्भर्ट गऱ्यो भने यहाँनिर तलपट्टि आउँछ है। हेरे हामीले जुन काम गऱ्यो सबै यहाँनिर आएर बसिरहेको हुन्छ, जे काम गऱ्यो यहाँनिर बसिरहेको हुन्छ। अहिले अहिले चाहिँ हामीले लिक्विफाई युज गरेको त्यो लिक्विफाई आएर बस्यो। यसको काम त बुझ्यो होइन। अब अर्को काम छ रिकन्स्ट्रक्टर टुल, तिमीले बिगारेको जस्तै तिमीले बिगारेको थियो नि भर्खर हामीले यसरी बिगाऱ्यो हामीले होइन। रिकन्स्ट्रक्सन गर्ने काम गर्छ यसले। बिगारेको कामले रिकन्स्ट्रक्सन गर्ने काम गर्छ। अनि अर्को छ स्मुथ। कहिलेकाहीँ अब यहाँनिर कट पनि गर्नु मिल्छ नि, स्मुथ गर्ने के हो एजेसहरू जे पनि स्मुथ बनाउने काम गर्छ। फेरि यहाँनिर अब जस्तो कि अब कसैको यहाँनिर स्किनमा प्रब्लम हुन्छ नि त, त्यसको लागि स्मुथ बनाउने काम गर्छ यसले नि है। अनि अर्को छ यहाँनिर ट्रुल ट्रुल भन्छ कि होइन। अनि यसले घुमाउने काम गर्छ। ल भयो। अनि यसले चाहिँ सानो पानी काम गर्छ नाक। अब मन पर्न भने अल्ट थिच्ने रिसेट गरिदिने है, भएन भने क्यान्सल, ओके क्यान्सलै गरिदिनु। ल फेरि फिल्टरमा जाने। अनि अर्को के छ यहाँ यो पक्का टुल भन्ने चाहिँ यसले सानो बनाउने काम गर्छ। आँखा सानो बनाए, नाक पनि सानो बनाए, मुख पनि सानो बनाइन्छ है। भयो।
स्माइल भनिदिन्छु ल अहिले रोजन यति सकाउँ नि अनि यति सानो बनाउने काम गरे भयो अब अर्को त्यसले चाहिँ ठुलो बनाउने काम गर्छ भयो अब यसको पुश लेफ्ट लेफ्टतिर अब यो चाहिँ अब मार्क्सको लागि हो मार्क्सको लागि पछि गर्ने अब अर्को चाहिँ यहाँनिर फेस टुल भन्ने छ है यहाँ अब यो चाहिँ सबभन्दा ठुलो छ यो चाहिँ नयाँ फोटोसपहरूमा मात्रै छ है पुरानो फोटोसपमा नहुन पनि सक्छ CC 2015मा नहुन पनि सक्छ होइन फिल्टरमा जाने लिक्विफाईमा जाने होइन अनि अर्को यहाँनिर फेस भन्ने छ यसले सबभन्दा ठुलो काम गर्छ यता हेर अब यसले हाम्रो यहाँनिर आँखा नाक सबै ठुल्ठुलो पार्न मिल्छ यहाँनिर हेरे मैले आँखामा क्लिक गरेँ अनि यहाँनिर आइज यहाँनिर फेस क्लिक गर्यो आइज ठुलो बनाउनु मिल्छ क्या अनि आइज भयो रियलिस्टिक देखिनु पर्यो क्या 54 होइन अनि आई हाइट ल सानो ठुलो 100 होइन अब आई विथ सानो बनाइदिउँ सानो आई टिल्ट अब कसरी टिल्ट यतापट्टि घुमाउने कि उतापट्टि घुमाउनु त होइन ल भयो आई डिस्टेन्स अब जोड्न नि मिल्यो ल अब सबै रिकन्स्ट्रक्सन गर्नु मिल्छ प्लास्टिक सर्जरी गर्ने हो कि यो चाहिँ फोटोसप थ्रु प्लास्टिक सर्जरी गर्ने नोज माथि तान्ने कि तल तान्ने माथि तानिदिउँ घटाइदिउँ होइन माउथलाई अलिकति स्माइल गरिदिउँ स्याड बनाइदिउँ होइन अप्पर लिप्स मोटो पातलो लोवर लिप्स मोटो पातलो होइन नो माउथ विथ घटाउँ अलिकति माउथ हाइट पनि घटाइदिउँ बढाइदिउँ यो चाहिँ है अनि माउथ पनि सक्यो आइज पनि सक्यो अब फेसको काम सुरु भयो होइन फोर हेडलाई सानो बनाइदिउँ चिन हाइटलाई कसरी गर्ने गर तिमीहरू नै होइन ज लाइनहरू सानो बनाइदिउँ फेस विथ अझ ठुलो बनाइदिउँ है यति अहिले केही नचलाउँ भने ओके ओके थिच्दिउँ है ल पहिला केटी कस्तो थियो अहिले कस्तो हेर्नलाई चाहिँ स्मार्ट अब्जेक्ट गरे हो भने चाहिँ यहाँ क्लिक गर्न मिल्यो ल अहिले यस्तो हो होइन यति हो अब अर्को उसले क्वेसन सोधेको थियो रोजनले अब रेस्टराइज गरेपछि त सक्यो रेस्टराइज गरिसकेपछि तिमीले कुनै अब्जेक्टलाई रेस्टराइज गर्यो भने त्यो सक्यो के अब त्यो केही गर्नै मिल्दैन अब रेस्टराइज अब कुनै इमेजलाई रेस्टराइज गरेछ फेरि त्यसले अब सानो ठुलो भएको छ अनि पछि त्यो स्मार्ट अब्जेक्ट गर्ने हो भने त्यसको क्वालिटी लस हुन्छ रेस्टराइज चाहिँ नगर न रेस्टराइज चाहिँ गर्यो भने चाहिँ त्यो पिक्सेलेटेड हुन्छ भन्छ यो भयो अब अर्को कुरा चाहिँ यहाँनिर ब्लर जस्तै कि ल यो फोटोमा मैले यो फोटोमा अब एउटा ब्लर मेनु भन्ने छ यहाँनिर ब्लर भन्ने छ होइन तिमीलाई सिकाउने भने अब मोसन ब्लर र मोसन ब्लर रेडियल ब्लर गजियन ब्लर भयो अरू सबै तिमीहरू आफै हेर होइन अब हेर यसको पछाडिपट्टि ब्लरनेस बढाउनु छ अरे कि इन्स्टाग्राम जस्तो बनाउने क्या पछाडिपट्टि यस्तो सेलेक्सन टुलले सेलेक्ट गर इलेक्ट्रिकल टुलले यस्तो गर्यो हाम्रो कति पार्ट चाहिने यस्तो मिलाएर होइन अनि अब हामीले यो यसमा चाहिँ यति बेला ब्लर त गर्ने होइन यता सिलेक्सन गर्नेलाई त यसरी ब्लर गरेर त ब्लर चाहिए नि होइन हामीले त यसलाई ब्लर गर्नु छैन त्यसो भए इन्भर्स सेलेक्ट गर्ने कन्ट्रोल सिफ्ट आई होइन अथवा सेलेक्ट एन्ड इन्भर्स भन्ने यतितिर हुन्छ भयो अनि बल्ल अनि फिल्टरमा गएर ब्लर अनि गजल ब्लर लाउने है धेरै भयो रियलिस्टिक देखियोस् न होइन ल ओके भयो त ए पहिला यस्तो थियो अहिले यस्तो हो है पहिला यस्तो थियो अहिले यस्तो हो होइन तिमीलाई फोटो जस्तै गर्नु मन छ भने अब सेलेक्सन गर्नु पर्यो पेन टुलले सेलेक्ट गर्नु पर्यो अनि त्यसपछि अनि ब्लड अनि सेलेक्सन मेक सेलेक्सन गरेर इन्भर्स गर्ने अनि त्यसपछि कलर भनिदिनु जस्तै अहिलेको लागि म तिमीलाई अलिक छिटो गरिदिन्छु एआई टुलले यति गरेँ मैले सेलेक्ट भयो नि होइन अब तिमीले हामीले यसलाई त ब्लर गर्ने होइन
अब कन्ट्रोल सिफ्ट आई थिच्ने अथवा कन्ट्रोल सिफ्ट आई गाह्रो भयो भने सेलेक्ट अनि इन्भर्स गर्ने है। अनि त्यसपछि हामीले ब्लर लगाइदिने, गसियन ब्लर होइन। ल रियलिस्टिक लाउने है, धेरै लाउने होइन नि। अहिले साँच्चै हो कि गरे जस्तो हुनु पर्यो क्या। ल भयो। ल हेर त, पहिला हाम्रो यस्तो थियो, अहिले यस्तो हो होइन। फेरि तिमीले अब थोरै लाग्यो भने यही क्लिक गरेर जान मिल्छ फेरि है, एडिट गर्नलाई बढी घट्यो। जस्तै कहिले मिस्टेकली तिमीहरूले कस्तो हुन्छ भन्दाखेरि बढी लगाइन्छ अनि गजन ब्लर धेरै लगायो अरे यस्तो पुरै ल ओके गरेर ल थुक्क बढी भयो भने के गर्ने त, कन्ट्रोल जेड गरेर फेरि त्यसो गर्दा छ्याउ हुन्छ। फेरि यति स्मार्ट अब्जेक्ट हो भने चाहिँ यहीँ तल आउँछ, अनि यहाँनिर गएर घटाउने बढाउने काम गर्ने है। ल यो भयो गजियन ब्लर भयो। अर्को छ हाम्रो ब्लर। यो ब्लर भने चाहिँ आफू अटोमेटिकली ब्लर गरिदिन्छ होइन, त्यो गर्नु परेन। अर्को छ मोसन ब्लर। मोसन ब्लरले चाहिँ मोसन कुनै अब भनौँ न, ल ठिक छ त्यो अहिले बुझाइन्छ है, ठिक छ अहिले त्यो बुझाइन्छ है। अहिलेको लागि चाहिँ रेडियल ब्लर गरौँ हेर है। स्पिन र जुम भन्ने हुन्छ है, यो जे राख्दा नि हुन्छ। यिनीहरू क्वालिटी चाहिँ मैले स्पिन राखेँ, अब के हुन्छ पछाडिपट्टि हेरेर यसो घुम्छ, यसो घुमे जस्तो भयो नि होइन। अझै बेटर इक्जाम्पल देखाउँछु तिमीलाई म। यो होइन हामीले सेलेक्ट गर्ने, क्विक सेलेक्सन टुलले गरे नि हुन्छ माथिपट्टि होइन। अब यसलाई स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु म, अनि यतापट्टि माथि रेडियल ब्लर लगाइदिनु ल। मोसन ब्लर, ब्लर, रेडियल ब्लर। अब स्पिन गराइदिने है। अलि धेरै भयो, अलिकति फोटोग्राफरहरूले यस्तै यस्तै युज गर्छ नि है। फिल्टर, ब्लर अनि रेडियल ब्लर अलिक धेरै भयो, थोरै युज गर्ने 9 10। ल अझै त्यो पनि बढी भएछ। रेडियल ब्लर मैले अब ओके भयो, तर त्यो थोरै भयो होइन। रेडियल ब्लर आइसक्यो भने युज गरेको यहीँ आउँछ है, तर हामीलाई त्यहाँ गर्नु छैन, पुरानो त्यो थोरै भएको थियो। रेडियल हामीले 3 राखौँ न है। ल भयो त। ए यस्तै यस्तै फोटोग्राफरहरूले यस्तै यस्तै युज गर्छ नि होइन। हो अब अर्को चाहिँ मोसन ब्लर छ। मोसन ब्लरले के गर्छ भन्दा कुनै पनि कुरालाई मोसन गर्न हेल्प गर्छ क्या है। जस्तै कि इमेजले मैले यो मान्छेलाई मैले चुज गरेँ ल। मिलाउने एडजस्ट गर्ने ठिकै छ है। अब यसलाई मिलाउने, यहाँ पनि कान पनि मिलाउने भयो। अब यसलाई म मोसन ब्लर गरिदिन्छु। मोसन ब्लर ल छिटो हिँडेको देखेँ नि यो होइन। अब अर्को फेरि यहाँनिर अरू कुरा पनि एडजस्ट गर्न मिल्छ है मोसन ब्लरमा। एङ्गल कुन चाहिँ एङ्गलमा भने चाहिँ हाम्रो एङ्गल यस्तो आइरहेछ नि त होइन, यस्तो आइरहेछ नि। हामीले एङ्गल चाहिँ यस्तो गरिदिउँ न, यस्तो सिधा गएको जस्तो देखियोस् न होइन। मैले अलिकति बढाइदिन्छु, यहाँ पनि देखिसक्यो है। ल भयो। यो बेटर केमा युज हुन्छ भन्दाखेरि जस्तै कि फुटबल भनौँ न होइन। ल यो पिक्चर है त,
बललाई सेलेक्ट गर्ने सेलेक्सन टुलले हैन फिल्टरमा जाने ब्लर मोसन ब्लर धेरै भयो ल ल के खाने जस्तो देखिन्छ नि हैन त्यसको लागि के मोसन भने कुनै कुराहरू कुनै अब्जेक्टहरू मोसनको लागि हेल्प गर्ने यो बल यता आएको जस्तो देखिन्छ नि त कसैले फाले जस्तो त्यस्तो गराउनु हेल्प गर्छ है मोसन ब्लर भने त्यो हो अब अर्को हाम्रो छ सिकाउनु पर्ने कुरा ब्लर ब्लर अरू त्यति राम्रो चाहिँदैन यिनीहरू कुराहरू हैन अब जस्तो कि स्मार्ट ब्लर भन्ने छ हैन त्यो अब आफैले युज गरी हेर मेन चाहिने कुरा भने यिनीहरू हो हैन त्यो आफै चलाऊ अनि चलाए हेर अब अर्को चाहिँ डिस्ट्रिब्युट बल ब्लर ग्यालरी भन्ने तिनीहरू नै कुराहरू हो त्यो चाहिएन हैन डिस्टर्ट भनेको अब यो विभिन्न कुराहरू छ कि सबै कुरा चाहिन्छ भन्छ धेरै जस्तो ग्राफिक डिजाइनको लागि चाहिन्छ हैन यो डिस्टर्ट आफै युज गर रिपलले के गर्छ रिपल भनेको हाम्रो पछाडिपट्टि रिपल ल्याउने काम गर्छ हैन है हेर पहिला कस्तो अहिले कस्तो हो रिपल भने त्यो वाटरको त्यो रिपल हुन्छ नि त्यस्तो गर्ने काम हो कि त्यो चाहिँ इफेक्ट ल्याउने काम हो यहाँबाट सबै इफेक्टहरू ल्याउने मात्रै काम हुन्छ कि यसको डिस्टर्टमा अर्को छ ट्रेल भने त बुझिहाल्यो अघि जस्तो घुमाउने भयो होइन जिगज्याग भने त्यो जिगज्याग यस्तो होइन अब डिस्टर्ट अब अर्को छ डिस्टर्ट अर्को छ अब वेभ भने वेभ जस्तो बनाउने होइन पानीको वेभ जस्तो भयो नि यो है त्यसमा काम भयो अब अर्को छ सबै नोइज भने नोइज घटाउने एड नोइज बढाउने घटाउने हो यो चाहिँ कुनै इमेजमा पुरानो जस्तो बनाउने युनिफर्म गजियन यो आफ्नो कुराहरू हो हेरेर ल कहिले लाइट नपुगे बेलामा इफेक्ट ल्याउने क्या जस्तो कि मैले यहाँ कालो कलर भरिदिन्छु नयाँ लेयर भएर कालो कलर भरिदिन्छु अनि ब्लेन्डिङ युज गरिदिन्छु होइन रातिको जस्तो इमेज बन्यो नि ए ल कुन बेस्ट हुन्छ आफै चुज गर्ने कि बुझ्यो ए यो रातिको जस्तो अब राति इमेज ल्याए जस्तो भयो नि तर अब स्मार्ट अब्जेक्ट अलिकति स्मार्ट अब्जेक्ट भयो भने हामीले एमाउन्ट घटाउनु मिल्यो नि होइन ल अनि यसलाई ओपेसिटी अलिकति घटाइदिने भयो नि रातिको जस्तो इमेज भयो नि ल होइन यस्तो यस्तो इफेक्टहरू लाउनु मिल्छ क्या नचाहिएन भने यु क्यान डिलिट इट है अब फिल्टर अर्को छ नोइज भयो पिक्सलेट गर्ने कुनै कुराहरू पिक्सलेट गर्ने काम गर्छ यसले होइन ल यस्तै यस्तै होइन इफेक्ट्सहरू हो यु क्यान युज इट प्रपरली एन्ड यु क्यान गेट बेटर रिजल्ट के आफै युज गर है सबै आफै युज गरेर सार्प कुनै इमेजहरू एकदम सार्प बनाउँछ भने सार्पको लागि युज भयो होइन हेर अहिले कस्तो थियो मैले सार्प गरेँ सार्प भयो नि इमेज है ब्लर ब्लर जस्तो है त्यसले सार्प गरेर सार्प भयो होइन ल यो सबै स्टाइलाइज यस्तै यस्तै कुराहरू टन्नै छन् होइन जस्तै कि अब यहाँनिर मैले स्मार्ट अब्जेक्ट बनाइदिने अनि त्यसपछि फिल्टरमा जाने हाम्रो स्टाइलाइज छ अनि यहाँनिर एक्चुली विन भन्ने चाहिँ के कतातिर सर्प डिरेक्सन चुज गर्यो ल भयो अझै बढाउनुलाई हामी के गर्नु अब एक कुरा रिपिट गर्नु छ नि अल्ट कन्ट्रोल एफ
विन्ड ओके हैन फेरि अल्ट कन्ट्रोल एफ विन्ड एफ भयो ल यसमा कलर भर्नलाई कलर ओभरले गर्दा नि हुन्छ जस्तै कलर ओभरले गर्यो यो कलर भर्यो हैन आफूलाई जुन कलर मन लाग्छ त्यही कलर भर्यो ड्रप स्याडो पनि हान्दै हुन्छ अझै स्ट्रोक पनि भर्दै हुन्छ तर राम्रो त देखिँदैन जस्तो लाग्छ मलाई भयो डिफ्रेन्ट चाहिँ आफै युज गर्न सकिन्छ मैले सिकाउनु पर्ने कुरा केही पनि छैन होइन त्यो मैले आफै जति युज गरेँ त्यति युज गर्न सक्छौ हेरे यहाँनिर स्मार्ट अब्जेक्ट भयो भने सबै आइसक्यो यहाँनिर के गरेछ भने चाहिएन भने डिलिट गर्दा सबै जान्छ फेरि है अब अर्को चाहिँ फिल्टरमा छ यसलाई मैले अब अझै यो इमेजलाई एडिट गर्नु छ अरे मैले त्यसलाई अब स्मार्ट अब्जेक्ट बनाएको छैन है अब के हुन्छ आफै हेरेँ टाइल जस्तो गर्नु मिल्यो 10 टाइल्स 20 मैले 25 बनाएँ यसलाई 30 बनाएँ होइन ल यस्तो गर्नु मिल्यो इफेक्ट्सहरू युज गर्नलाई हो मेन फिल्टर मेन्यु होइन ल भयो होइन फिल्टर मेन्यु सक्यो अर्को के छ हाम्रो अब फिल्टर जिफ कसरी बनाउनु त जिफ बनाउन म एउटा यस्तो गरिदिन्छु है जिफ कसरी बनाउनु त मैले अब ल वेब गरेँ जिफ चाहिँ फेरि हामीले आर्टबोर्डमा हुँदैन है जिफ आर्टबोर्ड कहिले नै हुँदैन अगाडि नै भनिदिन्छु मैले सुरुमा कल गर्दाखेरि कसैले भन्नु मलाई लास्ट गाह्रो भएको थियो जिफ आर्टबोर्डमा हुँदैन त्यसो भए आर्टबोर्ड अनटिक गरेँ मैले क्रिएट गरेँ है अब यहाँनिर एउटा बल बनाएँ अब मुभ गर्ने यहाँसम्म होइन कसै गर्ने त्यसको लागि एउटा यहाँनिर विन्डोज यहाँनिर टाइमलाइन भन्ने आउँछ है अनि यहाँनिर राइट क्लिक यहाँ क्लिक गरी फ्रेम एनिमेसन गर्ने है क्रिएट फ्रेम एनिमेसन भयो अब यहाँबाट यहाँ राख्ने यो यहाँ पुऱ्याइदिने अल्ट थिचेर मैले डुप्लिकेट गर्छु ल यस्तो गर्ने पहिला यो यहाँ भयो नयाँ फ्रेम ल्याउने अनि त्यो यहाँ लगिदिने केही गर्नु पर्दैन है लगाएर फेरि यिनीहरू यहाँ छ है अब यिनीहरू दुईटा सिलेक्ट गर्ने उयो छ नि यो डट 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 लाइनवाला ट्विन भन्छ यसलाई क्लिक गर्ने अब मैले यसलाई 20 बनाइदिन्छु ओके गरिदिन्छु अनि प्ले गर्ने हैन अनि यसलाई फाइल एक्सपोर्ट सेभ एज वेब गर्ने है प्रिभ्यू पनि गर्न मिल्यो कसरी हेर्न मिल्छ यहाँनिर प्रिभ्यू गर्नु प्रिभ्यू आएन भने एडिट लिस्ट गर्ने अनि एड गर्ने है अनि हाम्रो गुगल क्रोमको कहाँ इन्स्टल भएको छ त्यो इन्स्टल गर्ने क्रोम अथवा मोजिला के हुन्छ ओके प्रिभ्यू मैले 300 ला होला हैन 300 नलाउनु सेट सेन्टिमिटर रहेछ ठिक छ हैन पिक्सेल ठिक छ हैन अब यसलाई अल्ट त्यसको स्टेप वेब गर्नलाई अल्ट कन्ट्रोल शिफ्ट एस हैन अनि एनिमेसन चाहिँ यहाँनिर फरएभर लाउनु पर्छ है जिफ जाने अनि फरएभर हो कहिले वान्स हुन्छ फरएभर गर्ने हैन अनि प्रिभ्यू गर्ने ल भयो ल फेरि गरिदिन्छु है फेरि है ल यो कसैको हुँदैन यो पनि हुँदैन ल ल्याउने भिडियो फ्रेममा गर्न मिल्छ अब भिडियो एक्सपोर्ट गर्दाखेरि हुँदैन रोटेट इफेक्ट गर्ने के छ त्यो पनि गर्नु ल
पहिला सुरुमा त बेसिक कुरा त बुझ्नु पर्यो नि हैन। अब यता हेर मैले यो ल्याएँ भयो कुनामा राखेँ। अब विन्डोज टाइमलाइन हैन। अब के गर्नुपर्छ भन्दा एउटै लेयरलाई तिमीले टाइमलाइनमा खेलाउने हो के। क्लिक गरेँ यो यहाँ ल्याइदियो टक्क ड्याङ्ग क्लिक गर्यो फेरि यहाँ ल्याइदियो फेरि नयाँ गर्यो यहाँ डिभिडी भन्छ नि त्यो पहिला पहिला हामी डिभिडीमा क्लिक हुन्थ्यो त्यस्तो गरौँ न है। फेरि हैन अब सबैलाई सेलेक्ट गर्ने अनि यो गर्ने दुईवटा गर्दा नि हुन्छ। यो यहाँ ट्रान्जिसन हो नि त। यो यहाँ गयो यहाँ गयो यहाँ गयो यहाँ गयो हैन के भन्छ है ए यहाँ गयो यहाँ गयो यहाँ अनि हैन दुईटा लिने यहाँबाट यहाँसम्म जाँदाको एउटा पेज हाम्रो 5 वटा हैन हैन बिस्तारै गर्ने यहाँ गयो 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 यहाँबाट यहाँ गयो यहाँ क्लिक गयो हैन फेरि यहाँबाट यहाँ जाँदाको अर्को पेज त्यो 5 भयो। यहाँ गयो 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 टक्क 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 त्यहाँ गयो। अब यहाँदेखिको उताको त्यो अर्को पेज यहाँबाट त्यहाँ जाँदाको अर्को पेज 5 फ्रेम एड गरे हो क्या मैले स्मुथ फ्रेम एड गरेको। ल अब प्ले गरिदिने अब यसलाई जिपमा कसरी सेभ गर्ने फाइल एक्सपोर्ट सेभ फर वेब हैन अनि यहाँनिर जाने सिपमा जाने हैन अनि यहाँनिर पर्पेचुअल सेलेक्टिभ जुन गर्दा नि हुन्छ अलिकति माइनस गर मोन्टर कलर म्याकेन्टोस नो कलर म्यानेजर युज फर डकुमेन्ट प्रोफाइल जे गर्दा नि हुन्छ हैन युज आरजीबी कलर गर कलर चाहिँ बढाउँदै काम गरे नि हुन्छ। अनि सेभ जिप अनि यहाँनिर जिप छ जिपको अनि फरएभर लगाइदिनु सेभ गर्यो अनि एचटीएमएलमा हैन हाम्रो इमेज मात्रै चाहियो हो नि त इमेजमा सेभ गर्ने हैन डेस्कटपमा सेभ गरिदिन्छु म ल भयो। अब रोटेट इफेक्ट गर्नु है त पहिला ल यही गरौँ न फ्रेम एनिमेसन गर्ने। अब यसलाई यो एउटा एनिमेसन यसो गर्यो पहिला यसमा अनलक गर्ने है त्यो लेयरलाई नयाँ घुमाइदिने काउन्टर क्लकवाइज हैन घुम्यो यहाँनिर प्रपर्टिज रोटेट गर्न मिल्दैन जस्तो लाग्यो मलाई जिपमा फोटोसपमा रोटेट गर्न मिल्दैन जस्तो लाग्यो मलाई भयो यसो गर्ने नि त नयाँ लेयर बनाउने नि त है रोटेट गर्नलाई जस्तै कि अब मैले यो अहिले फ्रेम डिलिट गर्दै हैन यस यो फ्रेम फर्स्ट फ्रेम भयो सेकेन्ड फ्रेमको लागि रोटेट गर्ने नयाँ लेयर बनायो ल घुमाइदिने भयो फेरि नयाँ लेयर बनाउने यसलाई नयाँ लेयर यसलाई डुप्लिकेट गर्ने
डुप्लिकेट गर्न सिकाएको छैन होला मैले तिमीलाई त्यो अब लेयर डुप्लिकेट गर्नलाई चाहिँ राइट क्लिक डुप्लिकेट भन्ने हुन्छ यतातिर हैन डुप्लिकेट लेयर भन्ने हुन्छ डुप्लिकेट हुन्छ है अनि ओके थिदिने भयो यसको सर्टकट की चाहिँ कन्ट्रोल जे छ है अनि फेरि लाइक कन्ट्रोल क्लकवाइज भयो चारवटा तिम्रो बनाउनु पहिला अनि है फेरि कन्ट्रोल जे कन्ट्रोल टी कन्ट्रोल क्लकवाइज हैन फेरि कन्ट्रोल जे अनि कन्ट्रोल क्लकवाइज भयो अब के भन्न थाहा छ नयाँ फ्रेम बनाउने सबैलाई हाइड गरिदिने अब हाम्रो पाली कुन चाहिँ निको हो त यसको हो नि त हैन फेरि अब फेरि कुन चाहिँको पाली यसको पाली यो हाइड गरिदिने यो ल्याउने फेरि नयाँ फ्रेम गर्ने यसको पाली यसको ल्याउने नयाँ फ्रेम ल्याउने यसको पाली यसको गर्ने फेरि नयाँ फ्रेम यसको हिडन ल्याउने हैन अब प्ले गर त अलि धेरै भयो भने 1 सेकेन्ड गर्दा नि सबैले सेलेक्ट गर्ने फ्रेमलाई अनि 1 सेकेन्ड अथवा टाइम पनि सेट गर्न मिल्छ 0.5 सेकेन्ड राख्दिएँ मैले अब हेर त अब यसलाई हामीले उसमा नि हेर्न मिल्छ अल्ट कन्ट्रोल शिफ्ट एस अनि प्रिभ्यू हामीले के अरे ब्राउजरमा नि हेर्न मिल्यो ल भयो भिडियो चाहिँ कुदाबाट बनाउने हो होइन हाम्रो के अरे अडोब आफ्टर इफेक्ट अडोब आफ्टर इफेक्ट र प्रिमियर प्रोबाट गर्न मिल्छ होइन यो चाहिँ अलि गर्न नमिल्ला भिडियो चाहिँ भिडियो अलि हाम्रो फोटो स्टिल इमेजको लागि हो त्यसो युज नगरौँ है त्यो सर्च गर्दा त्यो हामीले उता अर्कोबाट गरिन्छौँ यसबाट गरिँदैनौँ होइन कति कुराहरू त्यस्तो कुराहरू जी बेसिक कुराहरू चाहिँ सिकाइदिनु पर्यो तिमीलाई भनेर सिकाइदियो हो उतापट्टि एक्सटीमा गरिन्छ होइन सर्च गर्दा टक्क क्लिक गर्दाखेरि त्यो गर्छ नि त्यस्तो त्यो हामी एक्सटीमा गरिन्छ त्यो प्रोटोटाइपिङ भनिन्छ क्या जिप र प्रोटोटाइपिङ एउटै होइन सम्झिराख्नु है सबैले भयो यही हो जिप भने अब अर्को हाम्रो के छ अब फोटोसप युआई चाहिँ भोलि गरौँला है एउटा सानो म्यानिपुलेसन चाहिँ म गरिदिइहाल्छु ल अनि तिम्रो क्वेसनहरू लिउँला आफ्टर इफेक्ट दिँदैन हाम्रो युआईको दियो भयो नि त ग्राफिक डिजाइन भइदियो अहिले सिकाइदिन्थे हाम्रो अब युआई युएक्स भइसकेपछि सिकाइदिनु अब थोरै हाम्रो म्यानिपुलेसन दिन्छौँ ल ल म्यानिपुलेसन गर्दा चाहिँ एकदम हाई रेजोल्युसनको इमेज चुज गर्नु है अब म क्विक सेलेक्ट टुल चुज गरेँ किनभने एउटै कलर चाहिँ सजिलो हुन्छ मलाई भयो अब यो अलिकति अब यो चाहियो नि त हामीलाई यो अब त्यसोबाट माइनस अल्ट थिच्ने अनि यसलाई ल्याउनु मिल्छ है मलाई पछाडिपट्टि अहिले माउन्टेन जस्तो चाहिएको छ अरे कि यसलाई मार्क्स गरिदिउँ अब यसलाई माउन्टेन जस्तो चाहिएको छ मलाई यहाँनिर यसलाई तल लिएर ल यही यो त बेटर होला तर यो ल
भयो अनि यसले तल ल्याइदिने ल दुईटा इमेज जोड्यो भयो नि जस्तै कि अब यसलाई अलिकति कस्तो देखियो नि भन्दाखेरि यसले मेटाइदिने कि अलिकति अब यो माथिलाई अब ब्रस टुलले सानो बनाउने थोरै थोरै ड्र गरिदिने यसो माथि मेटाइदिने कि नमेटाइ नि यस्तै बेटर देखिरहेको छ ल भयो अब अहिलेको कार रेस ल्याउने अर्कोमा ओपन गर्ने मैले यहाँनिर एआईले लिन्छु यति बाँकी मिलाउने है कति मिलाएर हुन्छ है यो अलिकति यहाँनिर मिलाउनु पर्यो यहाँनिर मिलाउँ अब सेलेक्सन गर्ने मेक सेलेक्सन अथवा कन्ट्रोल इन्टर हैन अनि ब्ल्याक कलरले गरिदिने है यहाँ पनि यो इमेज अहिले भयो जस्तो लाग्यो मलाई तर त्यो मैले छिटो गर्दै भएर है तिमीलाई भयो यहाँ ड्र्याग गरौँ त ड्रप गरिदिने हैन अनि यहाँनिर एउटा इमेज सर्च गर्ने स्नो के भन्छ त्यसले डस्ट डिलिट गर्न आइहाल्छ अब ब्ल्याक कलर ब्लेन्डिङ टुलले ब्ल्याक कलर हट्छ भयो लाइटनले हट्यो यहाँनिर ल पछाडिबाट है गाडीको कालो लाउनु पर्यो तल गाडीको तल ब्ल्याक कलर नयाँ लेयर गाडीको तल नयाँ लेयर बनाउने अनि ब्ल्याक कलर यसो दल्दिने अब अलिकति ओपेसिटी कम गरौँ हैन अहिले ओपेसिटी कति छ त यो गाडी कुद्या छैन यो चाहिँ यो पछाडिको पछाडि लाइन चाहिँ पछाडिको मात्रै ड्रिफ्ट गरे भन्छ नि के भन्छ स्मोकी पनि गरे भन्छ नि त्यस्तो टाइपको गर्नु कोसिस गरेर हो हैन अब यहाँनिर मैले लेयर बनाएको छु ब्ल्याक कलर भरे अलि ओपेसिटी कम गर्छु कति 30 जस्तो ल भयो अब यो पछाडिको पाङ्ग्रा घुमा जस्तो गर्ने फिल्टर ब्लर मोसन ब्लर भन्दा नि हामीले घुमेको जस्तो बनाउनु पर्यो नि हैन रेडियलमा हुन्छ काम हुन्छ के अरे जुम गर्ने के म त्यो लेयरमा छैन जस्तो है यो लेयरमा जाने हैन अनि रेडियल ब्लर भयो ब्लर मोसन रेडियल यता हैन ल पछाडि अब अझै गर्न मिल्छ हैन ल अब कलर अब अलिकति डार्क कलर ल्याइदिने अब एउटा माथिपट्टि लेयर भर्ने एउटा अनि ब्रस अब अलिकति ब्रस टुल लिने अलिकति घटाइदिने दल अनि यस्तो गरिदिने
त्यो नगर्दा नि हुन्छ ल। यो चाहिँ स्मल पार्ट हो, जस्तो बेसिक कुरा मात्रै सिकाइदिएको। भोलि चाहिँ हामीले थोरै अझै बेटर म्यानिपुलेसन सिकौँला, तर बेसिक कुराहरू सिकाइहाल्यो तिमीहरूले, गर्ने कुरा त्यही हो। म म्यानिपुलेसन सिकाइदिएर अलिकति थोरै अझै, अनि फोटोसप युआई सिकाइदिन्छु ल भोलि चाहिँ। तिमीहरूको लागि भोलिको लागि चाहिँ 960 ग्रिड डाउनलोड गर्नु ल सबैले, अहिले गरे नि सबैले गर 960 ग्रिड गर, यो डाउनलोड गर्नु ल सबैले। भोलिको लागि म त्यहाँ सिकाइदिन्छु तिमीहरूलाई। 960.gs मा गर, अथवा गुगलमा 960 ग्रिड भनेर सर्च गर होइन। अनि फर्स्ट लिङ्कमा क्लिक गर्ने अनि डाउनलोड गर। भोलि हामी फोटोसपको युआई थोरै गर्छौँ, अनि त्यसपछि सिएसएस अनि एक्सटी है। ल अब क्वेसन सोध्नु, कसलाई के क्वेसन छ भने। कसै छैन क्वेसन? सोधु भाइ क्वेसन। यस्तो हो, तिमीलाई ब्लेन्डिङ बोर्ड युज गर भनेको थिएँ नि होइन। ब्लेन्डिङ बोर्डमा त्यो गर्न मिल्छ क्या। ब्लेन्डिङ बोर्ड चलाउ न तिम्रो, खोइ ब्लेन्डिङ बोर्डै चलाएको छैनौ अनि। जस्तै कि ब्लेन्डिङ बोर्डले के काम गर्छ भने त्यहाँबाट थाहा हुन्छ चलाउन थाल्छ हेपछि के है। ल होइन यो ब्ल्याक छ नि, ल यहाँनिर चाहिँ एउटा एक केटाको अगाडिपट्टि मलाई अलिकति स्नो जस्तो ल्याउनु छ अरे होइन। अब मैले स्नो लिएर आउँछु नि यसलाई। यो ल्याएँ, यसमा ल्याएर ट्याक्क राखिदिएँ। तिमीलाई मैले त्यसो ब्लेन्डिङ बोर्डसँग खेल भने त्यसो हो कि। अब कुन केले ब्ल्याक हट्छ त भनेर तिमीले टेस्ट गर। मैले के भनेको थिएँ, कन्ट्रोल सिफ्ट प्लस प्लस भनेको थिएँ नि होइन। अब युज गरेर त्यो लिएर जाने कन्ट्रोल सिफ्ट प्लस, कन्ट्रोल सिफ्ट होइन सिफ्ट प्लस प्लस है, सिफ्ट प्लस प्लस हटे नि। अरूले पनि अब अरू नै काम गर्छ कि, हेरेर कस्तो कस्तो इफेक्ट दिन्छ सबै युज गर्ने क्या। ब्ल्याक हटे नि हेर, मलाई एकदम मन पर्यो भने स्क्रिन लाइट स्क्रिन मन पर्यो। अझै अझै यो स्नो राम्रो ल्याउँदैछ होइन। ल ल मैले अलिक कन्ट्रोल अलिक अल्ट थिचेर डुप्लिकेट गर्दा भयो भयो। अब अर्को छ, मैले यसलाई नै देखाउनु मिल्ने खालको। ल यो बुढोकोमा स्नो लगाइदिने, रियलिस्टिक पनि देखिन्छ नि त होइन। मैले त्यो कपी पेस्ट गरेँ। स्नो स्टार जस्तो देखियो त। ल कपी सानो पारिदिउँ, अझै सानो पारिदिउँ, त्यत्रो ठुल्ठुलो जस्तो हुँदैन होइन। तिनवटालाई ग्रुप गरिदिने अनि ब्लेन्डिङ बोर्ड युज गर्ने, सिफ्ट प्लस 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 कुन चाहिँ बेटर हुन्छ। पछाडि लगिदिउँ मान्छेको पछाडि, ए होइन नलगौँ। ल भयो ल र तिम्रो मान्छेको मुख देखाउनु पऱ्यो नि त होइन।
हेर्दा जाँदैन अब मुखमा पनि छपेको छ यसलाई अब के अरे मार्क्स युज गरेर मेटाइ त अब मान्छेको मुखतिर होइन यो होइन लिएर बस्यो ब्रस टुल युज गर्यो होइन ब्रस टुल अनि मेटाइ त भयो नि यसको यहाँ जिउतिर पनि चाहिएन मुखतिर चाहिएन भने भयो भयो ल यसलाई नै म्यानिपुलेसन भनिन्छ यो पनि म्यानिपुलेसन एज अ स्मल पार्ट अफ म्यानिपुलेसन हो हेर अनि अल्ट सिफ्ट थिच्यो भने मार्क्समा थिच्यो भने तिमीले कहाँ कहाँ के गरिरहेको सबै देखिन्छ है मार्क्समा के गरिरहेको सबै देखिन्छ यो कालो भने तिमीले यति मेटायो भन्ने थाहा हुन्छ फेरि फर्किनलाई अल्ट अनि त्यो मार्क्समा क्लिक गर्ने त्यो फर्किन्छ है त्यति हो अरू हो मैले अब सेभ गरेर जस्तो लाग्छ है कहाँ छ के सानो एकदम स्मल कुरा हो त्यो केही तिमीले यतिकै गर्न सक्छौ तिमीले मजाले त्यो त केही छैन यो भोलि नत्र यही सिकाइदिला नि त तिमीहरूलाई यही गर्नु सिकाइदिला ल मोबाइलमा यसरी बाहिर क्वेसन निकाली म सिकाइदिला भोलि है अर्को टर्नै छ यो भयो होइन यो भयो यो भयो यो पनि हो त्यति हो अहिले गरेको प्लस उता हाम्रो उसमा पनि छ बिहान्समा पनि छ एकचोटि त्यो पनि हेर होइन तिमीलाई चाहिँ म यो सिकाइदिला भोलि ल है सजिलो छ केही छैन तिमीले एकचोटि गर्न जान्छ चाहिँ मजाले गर्छौ तिमीहरू केही छैन अरू कसैले के क्वेसन छ भने सोध अनि क्लास एन्ड गरौँ